जोसँग कलम छ उसले पृथ्वी पल्टाउन सक्छ भन्ने भनाई तपाईँहरूले सुन्नुभएको होला। जर्ज बर्नेट छ भनेको सुन्नुभएको छ कि छैन? उहाँलाई एउटा निबन्ध लेख्न भनेको थियो क्रिकेटमा, एउटा निबन्ध लेख क्रिकेटमा। उहाँलाई क्रिकेटको ज्ञान नै थिएन, अनि उहाँले के लेख्नुभयो भने बिकज अफ द रेन द म्याच वाज क्यान्सल्ड। भन्नाले यत्रो छोटो समयमा उहाँले, मैले भन्न के खोजेको भने कलम यति शक्तिशाली हो जसले कि परिवर्तन गर्छ, र त्यो तपाईँहरूले प्रयोग गर्ने एउटा आधार हो। म चाहन्छु प्रेस युनियनका साथीहरूले आफूले जानेसम्म, आफ्नो विवेक प्रयोग गरेसम्म तपाईँहरू प्रयोग गर्नुहोस्, र नेपाली कङ्ग्रेसको भातृ सङ्गठन होइन र शुभेच्छुक सङ्गठन भएको हुनाले तपाईँहरूले, तपाईँहरूको दिमागमा नेपाली कङ्ग्रेस पनि त ध्यानमा होला। नेपाली कङ्ग्रेसलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने, छिया छिया हुन थाला छ नेपाली कङ्ग्रेस। अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो।